यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। यतिबेला मुलुक पुरै चाडबाडको माहौलमा डुबेको छ। नियमित दौडधुपपूर्ण जीवनबाट केही समय चाडपर्वको अवसर पारेर विराम लिने मौका पनि हो यो। आइतबारदेखि आम जीवन फेरि नियमित हुने नै छ। संस्कृतिका धनी नेपालीहरू कहिलेकाहीँ पुर्खाको योगदान भुलेर अनेक प्रश्न गर्छन्। विकासको अपेक्षा राख्दै गरिने ती प्रश्नको उत्तर संस्कृतिको समृद्धिमा खोज्नु बुद्धिमत्ता हो। अग्लो भवन र ठूला उद्योगको सपना जुनसुकै मुलुकले गर्न सक्छ, तर संस्कार र संस्कृति चाहेर पाइँदैन भन्ने तथ्य भुल्नु हुँदैन। पुर्खाले दिएका यी संस्कृतिले नै नेपालीलाई विश्वमा परिचित गराएको छ। मौलिक चाड, दाजुभाइ तथा दिदीबहिनी बीचको आपसी मेलमिलाप र स्नेहदेखि प्रकृति पूजनसम्मको परम्परा यो मुलुकवासीको धरोहर पनि हो। यसलाई निरन्तरता दिनु, जोगाउनु सबैको दायित्व पनि हो। अन्ततगत्ता यो नेपालीकै हितमा छ। आज भाइटिका पर्व। यो पर्वले जस्तो सुकै मनमुटाव भए पनि दाजुभाइ दिदीबहिनीसँग आपसी सद्भाव राख्नुपर्छ भन्ने सिकाएको छ। तर यो सिकाइ आम जीवनमा सीमित हुनु चाहिँ नेपालीको दुर्भाग्य नै हो जस्तो देखिन्छ। नेपाली राजनीतिले यो खालको भाइचारा भने कायम राख्नै सकेन। स्वार्थ मिल्दासम्म गर्दन जोडेर हिँड्ने राजनीतिक दलका नेताहरू स्वार्थ बाजिना साथ नैतिकताको आधारभूत सिमानाको ख्यालसम्म नराखी ओछितो काट्दै टिप्पणी गर्न सुरु गरिहाल्छन्। हालको विश्वव्यापीकरण युगमा राजनैतिक दल बीच नै भाइचारा कायम हुन सक्दैन भने यी दलले समाज र मुलुकका लागि केही गर्छन् त? यो प्रश्न सतिसाल छ, खडा छ। तर यो अभ्यासले नेपाली राजनीतिलाई माथि लैजान नसक्ने निश्चित देखिन्छ। यस्तोमा भाइटिकाले दिएको आपसी भाइचाराको सन्देशलाई आत्मसात गर्दै अगाडि बढे पक्कै पनि नेपाली राजनैतिक दलले कम्तीमा एउटा असल राजनैतिक अभ्यास गर्न सक्नेछन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै भाइटिका लगाइयो। राष्ट्रपति, उपराष्ट्रपति लगायतका विशिष्ट व्यक्तिले उत्तम साहित 11:02 टीका लगाए। दिदी बहिनीले दाजुभाइलाई लगाइदिने भाइटिकाको छुट्टै महत्त्व। भाइटिकामा लगाइदिने सप्तरङ्गी टीकाको आफ्नै विशेषता। कोरोना संक्रमण विरुद्ध खाने औषधिको पनि विकास। कोभिडका बिरामीको उपचारका लागि बनाइएको पहिलो खाने चक्कीलाई बेलायतले गर्यो अनुमोदन। आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगितामा वेस्ट इन्डिज विरुद्ध अस्ट्रेलियाको फराकिलो जितसँगै अस्ट्रेलिया सेमी फाइनल नजिक। र पश्चिमी अफ्रिकी देश सिएरा लिओनमा तेल ट्याङ्करमा विस्फोट हुँदा कम्तीमा 84 जनाको मृत्यु। घटनास्थल वरपरका पसलहरू समेत आगोको ज्वालाका कारण प्रभावित। हामी निरन्तर न्यूजमा छौं। यमपञ्चकको 5औं दिन दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु र आरोग्यको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर आज भाइटिका गरेका छन्। बिहान 11:02 उत्तम साहित रहे पनि सर्वसाधारणले दिनभरि नै टीका लगाएका हुन्। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयका दिन दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गर्ने गर्दछन्। दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी टीका लगाइदिने गर्दछन्। भाइटिकाको दिनलाई यम द्वितीया पनि भनिन्छ। दिदीबहिनीहरूले दाजुभाइलाई टीका लगाइदिए पनि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गरिन्छ। दिदीबहिनीको पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने गर्छन्। लक्ष्मी पूजाको दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय, अश्वत्थमा, बलिव्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्ट चिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराज्य गणपत्यादि वनस्पति युक्त देवताको
समेत पूजा आराधना गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर सप्तरङ्गी वा पञ्चरङ्गी टीका र मखमली, सयपत्री वा गोदावरी फूलका माला लगाइदिने गरिन्छ। प्रचलनमा सप्तरङ्गी टीका लगाउने गरिए पनि शास्त्रीय मान्यता भने रातो, सेतो, पहेँलो, हरियो, नीलो गरी 5 वटा रङको टीका लगाउनुपर्ने उल्लेख छ। तिहारको महत्त्वपूर्ण दिन भाइटीकामा राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राजा लगायतका विशिष्ट व्यक्तिहरूले दाजुभाइ तथा दिदीबहिनीबाट टीका लगाएका छन्। शनिबार भाइटीकाको शाहीद अनुसार उनीहरूले तिहारको भाइटीका लगाएका हुन्। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले भाइ डेगेन्द्र पाण्डेलाई भाइटीका लगाइदिएकी छिन्। राष्ट्रपति भण्डारीले आज 11 बजेर 2 बजेको उत्तम शाहीदमा शीतल निवासमै भाइ डेगेन्द्रलाई टीका लगाइदिएकी हुन्। सोही अवसरमा भाइ डेगेन्द्रले पनि राष्ट्रपति भण्डारी सहित दिदीहरूलाई टीका तथा माला लगाइदिएका थिए। साथै उपराष्ट्रपति नन्दबहादुर पुनले पनि भाइटीकाका अवसरमा नजिकका आफन्त बहिनीहरूसँग भाइटीका लगाएका छन्। लैनचौर स्थित उपराष्ट्रपति निवासमा शुभ शाहीदमा उनले आफन्त बहिनीहरूबाट टीका ग्रहण गरेका हुन्। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले बहिनी शोभा राज्यलक्ष्मी शाहबाट टीका र फूलमाला लगाएका छन्। पूर्व राजाले कमलादी स्थित बहिनी शोभाको घर पुगेर टीका र फूलमाला लगाएका हुन्। साथै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नी बहिनीका हातबाट भाइटीका लगाएका छन्। पूर्व प्रधानमन्त्री भट्टराई र उनको दाजुभाइलाई आफ्नी बहिनी पार्वती भट्टराईले भाइटीका लगाइदिएकी हुन्। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भाइटीकाका अवसरमा बहिनीहरूसँग टीका ग्रहण गरेका छन्। सञ्चार मन्त्री कार्कीले ललितपुरको भैँसेपाटी स्थित बहिनीको निवासमा बहिनी सुशीला बस्नेत र तारा थापाको हातबाट टीका ग्रहण गरेका छन्। साथै भाइटीकाको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतले देशवासीको नाममा सम्बोधन गर्दै शुभकामना व्यक्त गरेका थिए। संस्कृति र चाडपर्व नेपाल र नेपालीको गहना नै हो। अझ दाजुभाइ र दिदीबहिनी बीचको सम्बन्ध थप प्रगाढ बनाउने पर्व तिहारको नेपाली समाजमा छुट्टै महत्त्व छ। दिदीबहिनीले निधारमा लगाइदिने सप्तरङ्गी टीका, फोडिने ओखर, लगाइदिने तेल र मखमली मालाको पनि भाइटीकासँगै महत्त्व गाँसिएको छ। एक रिपोर्ट। दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि भाइले दिदीलाई र दाजुले बहिनीलाई विधिपूर्वक पूजा गर्ने दिन भाइटीका। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया तिथिसम्म 5 दिन मनाइने तिहार अर्थात् यमपञ्चकको महत्त्वपूर्ण दिनको रूपमा पनि चिनिन्छ। भाइटीकालाई दाजुभाइसँग भेटघाट हुने, बिग्रेको सम्बन्ध सुधार गरी अझ दिगो बनाउने माध्यमका रूपमा लिइन्छ। भाइटीका लगाउँदा दुबो र तेलले छेक्नु, ओखर फुटाउनु र मखमली माला लगाइदिनुको महत्त्व छुट्टै छ। पौराणिक कथासँग भाइटीका जोडिएको छ। परापूर्व कालमा मृत्युका राजा यमराज बहिनी यमुनालाई भेट्न यमलोकबाट पृथ्वीमा लामो समय आएका थिएनन्। त्यसैले यमुनाले निम्ता दिएर दाजुलाई बोलाएको र त्यो बेलामा यमपञ्चक परेको थियो। यमराज यमपञ्चक भर यमुनाको घरमा बसेको किम्बदन्ती छ। भाइटीकाको दिन यमुनाले दाजुलाई पूजा गरी उपहार दिएर दाजुसँग आशीर्वाद लिएदेखि भाइटीका सुरु भएको विश्वास गरिन्छ। दिदीबहिनीले दाजुभाइलाई अघिल्लै दिन भाइटीकाको निम्ता दिने चलन छ। दाजुभाइको मङ्गलको कामना गर्दै ढोकामा फोडिने ओखरले बाधा अडचन हट्ने र कालले समेत लाँदैन भन्ने विश्वास गरिन्छ। दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाले मखमली जस्तै कहिल्यै नओइलाउने, सयपत्रीको रङ जस्तो कहिल्यै उडेर नजाने र दुबो जस्तै सधैँ मौलाइरहने विश्वास गरिन्छ। त्यसैगरी निधारमा लगाइदिने सप्तरङ्गी टीकाका सेतो रङ शान्ति, रातो मङ्गल, हरियो सद्बुद्धि, पहेँलो दीर्घजीवी र नीलो निरोगिताको प्रतीक मानिन्छ। दाजुभाइ प्रतिको प्रेम रङ जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिने भएकाले नेपाली समाजमा भाइटीकाको बेग्लै महत्त्व देख्न सकिन्छ। रानीपोखरीको बीच भागमा रहेको बालगोपालेश्वर मन्दिरमा भाइटीकाका दिन श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। वर्षमा एक दिन तिहारको दिन मात्र बालगोपालेश्वर मन्दिर सर्वसाधारणका लागि खुला गरिने भएकाले आजका दिन श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको हो। दिदीबहिनी नहुने दाजुभाइले बालगोपालेश्वर मन्दिरमा पूजाआजा गरी टीका लगाउने प्रचलन रहेको छ। एक रिपोर्ट।
हरेक वर्ष भाइटिकाको दिन मात्रै खुल्ने यो मन्दिर 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त भएपछि 5 वर्षसम्म पुनर्निर्माणको कारण बन्द रह्यो। पुनर्निर्माणको काम सम्पन्न भएपछि गत वर्षको तिहारदेखि सर्वसाधारणका लागि यो मन्दिर खुला गर्न थालिएको हो। तिहारका दिन दाजुभाइ तथा दिदीबहिनी नहुनेहरूले बालगोपालेश्वर मन्दिरमा पूजाआजा गरी भाइटिका लगाउने चलन छ। प्रताप मल्लको चाहिँ पालामा उहाँको चाहिँ मतलब छोरा चाहिँ बित्नु भएको हुनाले रानीको नाउँबाट चाहिँ यो रानी पोखरी राखेको। अब यो चाहिँ 7-8 पुस्तो भइसक्यो हामी यहाँ सेवा गर्दै आएको। अब आएर चाहिँ यही भाइटिकाको यादमा चाहिँ कोही दाइ नहुने आउँछन्, कोही भाइ नहुने आउँछन्, कोही दिदी नहुने, कोही बहिनी नहुने, होइन यस्तो चाहिँ मतलब मान्छेहरू चाहिँ अनेक ठाउँबाट आएर चाहिँ आफ्नो दाजुभाइको यादमा चाहिँ टिका लगाउने गर्ने। बालगोपालेश्वर मन्दिरमा आएर भाइटिका लगाउन पाउँदा विदेशी भक्तजन पनि खुसी देखिन्छन्। We heard a lot about this festival and we were really interested to see what is this festival. So it's really wonderful and we like the colors here. And we're a group of photographers and we came here to see all the colors and the culture and to photograph all these nice things. आफ्ना दाजुभाइ तथा दिदीबहिनी नहुनेहरूले भाइटिकाका दिन यस मन्दिरमा दर्शन गरी भाइटिका लगाउने गर्दछन् भने दाजुभाइ दिदीबहिनी हुनेहरू पनि घरमा टिका लगाएर बालगोपालेश्वर मन्दिरको दर्शन गर्न आउने गर्दछन्। यसपालि चाहिँ यहाँ पोहोर पनि आउँथ्यो, यसपालि दिदी बहिनी दुईटा दिदी बहिनी थियो, दिदी एउटा पोहोर बित्यो, एउटा कृष्ण धर्म माने नभएर बालगोपालेश्वरमै टिका लगाउन आएको। म चाहिँ पनौतीबाट आएको। यो ठाउँ धेरै राम्रो लाग्छ र हरेक साल आउने गरेको छ टिका लगाइसकेपछि। भाइ तिहार अब आज भाइ टिका सबैले अब हिन्दूको पर्व सबैले मेरो दिदीबहिनी नभएको भएर म यहाँ रानी पोखरी आज वर्षमा एकचोटि खुल्ने भएको भएर अनि टिका पनि लगाउँ, आज रानी पोखरी दर्शन पनि गरौँ हेरौँ भनेर आएको। विक्रम सम्वत 2035 सालपछि नियमित रूपमा रानी पोखरी भित्रको बालगोपालेश्वर मन्दिर सर्वसाधारणका लागि खुल्ला गर्न थालिएको हो। यो वर्षको तिहारमा पनि कोरोना भाइरसको संक्रमण भने कायमै रहेकोले बालगोपालेश्वर मन्दिर दर्शन गर्ने श्रद्धालु भक्तजनहरूलाई जनस्वास्थ्यका मापदण्ड पालना गर्न भने कडाई गरिएको छ। यो मन्दिर वर्षमा एक दिन भाइटिकाको अवसरमा मात्र खुल्ने गर्छ। आजका दिन यस मन्दिरमा आफ्ना दाजुभाइ तथा दिदीबहिनी नहुनेहरूले टिका लगाएर तिहार मनाउने गर्छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा सरोज बस्याल, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 65 जिल्लामा पार्टीको अधिवेशन सम्पन्न गरेको छ। आगामी मङ्सिर 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुन लागेको पार्टीको केन्द्रीय महाधिवेशनलाई मध्यनजर गरी जिल्ला अधिवेशन जारी राखेको छ। जिल्ला अधिवेशन कार्तिक 23 गतेभित्र सम्पन्न गर्न पार्टीको केन्द्रीय निर्वाचन समितिलाई जिम्मेवारी दिइएको छ। तेह्रथुम, सङ्खुवा सभा लगायत केही जिल्लामा प्रतिनिधि छनौटका विषयमा विवाद छ। पर्सा, स्याङ्जा, महोत्तरी र गोर्खामा सम्पन्न अधिवेशनमा विवाद उत्पन्न भएपछि केन्द्रीय निर्वाचन समितिले विवाद समाधान गरेको थियो। पार्टीले पहिलो पटक सक्रिय सदस्यबाट प्रतिनिधि छनौट गर्ने व्यवस्था गरेको छ। यसअघि क्षेत्रीय तथा स्थानीय समितिबाट प्रतिनिधि छनौट गर्ने व्यवस्था रहेको थियो। प्रदेश र क्षेत्रीय समितिका अध्यक्ष, महानगर, उपमहानगर, नगर र गाउँपालिकाका अध्यक्ष पदेन सदस्यका रूपमा महाधिवेशन प्रतिनिधि हुन पाउने व्यवस्था गरिएको छ। ती सदस्यले मतदान गर्न पाउने तर उम्मेदवार बन्न भने पाउने छैनन्। पार्टीले कार्तिक 26 गतेभित्र सक्रिय सदस्यको नामावली जिल्लामा पठाउने र 7वटै प्रदेश सभाबाट प्रदेश कार्य समितिको निर्वाचन कार्तिक 28 गते गर्न उक्त समितिलाई निर्देशन दिएको छ। सक्रिय सदस्यको दावी विरोध यही कार्तिक 27 देखि 29 गतेसम्म गर्न समयसीमा तोकिएको छ। सक्रिय सदस्यबाट महाधिवेशन प्रतिनिधिको निर्वाचन आगामी मङ्सिर 1 देखि 3 गते गर्ने जिल्ला कार्य समितिसँग समन्वय गरी प्रदेश सभा निर्वाचन क्षेत्रीय कार्य समितिले निर्वाचनका लागि आवश्यक व्यवस्था गर्ने कार्यसूची तय गरिएको छ। नेपालमा शनिबार थप 139 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2134 पीसीआर परीक्षणका क्रममा 128 जना र 1798 जनाको एन्टिजेन परीक्षणका क्रममा 11 जनामा
संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,09,232 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,439 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 396 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,94,834 जना निको भएका छन्। हाल 8,144 सक्रिय संक्रमित आइसोलेसन र 115 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका बिरामी मध्ये 196 जनाको आइसियु र 50 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण विरुद्ध खोप मात्र होइन, अब खाने औषधिहरूको पनि विकास हुन थालेको छ। लक्षण देखिने कोभिडका बिरामीहरूको उपचारका लागि बनाइएको पहिलो खाने चक्कीलाई बेलायतको औषधि नियामक निकायले अनुमोदन गरिसकेको छ। मोल्युपिरभिर नामक दिइएको चक्की भर्खरै कोभिड देखिएको जोखिम समूहमा पर्ने बिरामीहरूलाई दिनको 2 पटक दिइने भएको छ। त्यसैगरी अमेरिकी औषधि उत्पादक कम्पनी फाइजरले पनि कोभिड बिरामीका लागि खाने चक्की विकास गरेको छ। एक रिपोर्ट। बेलायतले अनुमति दिएको कोरोनाको खाने चक्की औषधि सुरुमा रुगाखोकीको उपचारका लागि विकास गरिएको थियो। उक्त चक्कीले अस्पताल भर्ना हुनुपर्ने अथवा मृत्यु हुने जोखिमलाई आधाले घटाइदिएको क्लिनिकल परीक्षणहरूबाट देखिएको अन्तर्राष्ट्रिय विज्ञहरूले दाबी गरेका छन्। यसअघि कोरोना खोप विश्वभर पुर्याएको अमेरिकी औषधि उत्पादक कम्पनी फाइजरले पनि कोभिड बिरामीका लागि खाने चक्की विकास गरेको र अस्पताल भर्ना हुनुपर्ने वा मृत्यु हुने सम्भावनालाई रोक्ने कुरामा 89% प्रभावकारी देखिएको जनाएको छ। अवस्था गम्भीर हुने उच्च जोखिममा रहेका बिरामीहरूले कोभिडका लक्षण देखिनासाथ यो चक्कीको सेवन गर्नुपर्ने बताइएको छ। 5 दिनसम्म दिनहु 3 वटा चक्की सेवन गर्नुपर्ने हुन्छ। फाइजरले उक्त चक्कीको आपतकालीन प्रयोगका लागि अनुमति दिन अमेरिकी नियामक निकायमा निवेदन समेत दिइसकेको छ। बेलायतले अनुमति दिइसकेको कोभिडको खाने चक्की डिसेम्बरको अन्त्यसम्ममा बेलायतले 4,80,000 थान औषधि पाउने गरी खरिद सम्झौता समेत गरिसकेको छ। कोरोनाको खाने औषधि र खोप विकास गर्नको लागि विश्वभरका 1,359 कम्पनीले प्रयास गरेका छन्। केही कम्पनी सफल भइसकेका छन् भने केही कम्पनीहरू अझै पनि ट्रायल गरिरहेका छन्। कोरोनाको खोपसँगै अब खाने औषधि पनि उपलब्ध भयो भने कोरोना संक्रमणसँग डराउने अवस्था अन्त्य हुने विज्ञहरू बताउँछन्। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरा, बैतडी, डोटी र बझाङको सीमा क्षेत्रमा निर्माण हुने भनिएको 750 मेगावाटको जलाशययुक्त पश्चिम सेती परियोजनाको चर्चा भएको धेरै समय बित्यो। परियोजना निर्माणका लागि सरकारले तत्परता देखाउनु त परको कुरा, प्रभावित क्षेत्रका जनतालाई आधारभूत विकासको प्रत्याभूत हुनबाट समेत रोक लगाएको छ। परियोजनाकै कारण आम जनता आधारभूत विकासबाट समेत वञ्चित हुनु परेको छ। एक रिपोर्ट। सुदूरपश्चिमको आर्थिक विकासको मेरुदण्डका रूपमा लिएको 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत परियोजना राज्यबाट ठोस पहल नहुँदा चर्चामै सीमित छ। 4 दशकदेखि पश्चिम सेती बन्ने चर्चा चुलिए पनि त्यो चर्चामै सीमित भएको छ। पश्चिम सेती बन्ने चर्चा भएको 43 वर्ष बित्दा पनि आयोजना निर्माणको कामसम्म सुरु हुन नसकेपछि स्थानीयहरूमा निराशा छाएको छ। करिब 1 खर्ब 60 अर्ब रुपैयाँ लागतको बहुउद्देश्य आयोजनाबाट सुदूरपश्चिम प्रदेशको समृद्धिको ढोका खोलिने भएकोले पनि यसलाई विभिन्न राजनैतिक दलले वर्षौंदेखि प्रतिष्ठाको विषय बनाएका छन्। तर यो परियोजना पञ्चायत कालदेखि गणतन्त्रसम्म आइपुग्दा समेत चर्चामै मात्रै सीमित छ। पश्चिम सेती बन्ने आसपासका क्षेत्र डडेलधुराको नवदुर्गा गाउँपालिका, बैतडीको सिगास गाउँपालिका, डोटीको आदर्श गाउँपालिका र बझाङका केही गाउँमा अहिलेसम्म विकास हुन नसकेको स्थानीयको गुनासो छ। पश्चिम सेतीको सरकारको कुरा के हो भने यहाँका जनताहरूको व्यवस्थापन गर्ने कुरामा हेलचेक्राइ गर्यो राज्यले र परिवर्तन हेलचेक्राइ गर्यो। यस्तो न यस क्षेत्रमा परियोजना बन्ने हल्लाले बाटो, खानेपानी, सिँचाइ, शिक्षा जस्ता आधारभूत आवश्यकताबाट समेत स्थानीयवासी वञ्चित हुनु परेको छ।
बेला बखतमा पश्चिम सेती बन्ने चर्चा चुलिने तथा सेलाउने गर्दा विकास निर्माणका काम समेत अगाडि बढ्न सकेको छैन। अब सरकारले चर्चामा रहेको पश्चिम सेती परियोजनाको निर्माणको काम थाल्नुपर्ने प्रभावित क्षेत्रका स्थानीय जनप्रतिनिधिहरूको माग छ। डडेलधुरा, बैतडी, बझाङ र डोटीको चाहिँ सङ्गममा रहेको यो पश्चिम सेती जलविद्युत योजना चाहिँ परियोजना जुन छ सुदूरपश्चिमको एउटा ठुलो चाहिँ परियोजना, यो सञ्चालन हुनुपर्छ भन्ने चाहिँ हो हाम्रो अहिलेसम्मको माग। पश्चिम सेतीकै नाम बेचेर चुनाव जितेका नेताहरू पनि परियोजनाको निर्माणका लागि उदासीन देखिएपछि यो परियोजना निर्माणमा अन्योलता छाएको छ। पश्चिम सेती परियोजना निर्माण गर्न सकिए सुदूरपश्चिम प्रदेश मात्रै नभई सिङ्गो देशकै आर्थिक समृद्धिमा टेवा पुग्ने भएकोले यसतर्फ सरकार र सरोकारवालाको ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। कोरोना संक्रमणका कारण थलिएका पर्यटकीय स्थलहरू फेरि लयमा फर्कन थालेका छन्। लुम्बिनी प्रदेशकै सबभन्दा ठूलो पर्यटकीय स्थल बर्दिया राष्ट्रिय निकुञ्ज पनि कोरोना संक्रमण फैलिएपछि लामो समय बन्द गरियो, तर पछिल्लो समय संक्रमण दर घट्न थालेपछि खुला गरिएको छ। एक रिपोर्ट। बर्दिया राष्ट्रिय निकुञ्ज 2 वर्षपछि खुला भएपछि अवलोकन गर्न आउने आन्तरिक पर्यटकहरूको भिड नै लाग्न थालेको छ। निकुञ्जले सर्वसाधारणलाई स्वास्थ्य मापदण्ड पालना गराएर मात्रै निकुञ्ज अवलोकन गर्ने व्यवस्था मिलाएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज ठूलो पर्यटकीय सम्भावना पुगेको क्षेत्र भएको हुँदा यसको प्रचार प्रसारमा अझै जोड दिनुपर्ने अवलोकनमा पुगेकाहरू बताउँछन्। यहाँको व्यवस्थापनले अलिकति राम्रो तरिकाको सेवा दिएको छैन। जस्तो कुनै गाडीहरू नीलो गाडी मात्रै जान दिने भित्र सेतो गाडी जान नदिने भनेको आफ्नो पर्सनल गाडीहरू। विगतमा दैनिक हजारौं पर्यटक आउने बर्दिया राष्ट्रिय निकुञ्जमा कोरोना संक्रमण घट्दै जान थालेपछि केही मात्रामा बढ्न थालेका छन्। पछिल्लो समय बाहिरी जिल्लाबाट समेत निकुञ्ज अवलोकनका लागि आन्तरिक पर्यटकहरू पुग्न थालेका छन्। निकुञ्ज निकै रमणीय रहेको बताउँछिन् काठमाडौँबाट बर्दिया पुगेकी एलिना अधिकारी। अहिले चाहिँ एकदम रमाइलो लागिरहेछ अनि यहाँनिर गर्ने कुराहरू धेरै रहेछ हैन। अब यहाँ वाइल्ड लाइफ साइट सिइङहरू भयो, तर अब यो ठाउँको चाहिँ प्रचार प्रसार पनि अलिक कम भइरहेको छ। जस्तै अब अरू पर्यटकीय स्थलहरूको त धेरै प्रचार प्रसार हुन्छ, तर अब यो ठाउँको पनि अलिक धेरै प्रचार प्रसार गरेर अब सरकारले पनि अलिकति राम्ररी संरक्षण गर्ने हो भने चाहिँ यहाँ पनि धेरै पर्यटकहरू आउने चाहिँ सम्भावना देखिन्छ। बाघका कारण विश्वमै चर्चित बर्दिया राष्ट्रिय निकुञ्जमा 2 वर्षदेखि बाहिर पर्यटकहरू पनि आउन पाइरहेका छैनन्, जसको प्रत्यक्ष असर राजस्व सङ्कलनमा समेत परेको छ। बाघका लागि चर्चित यस निकुञ्जको प्रचार प्रसारमा स्थानीय, प्रदेश तथा केन्द्र तीनै तहको सरकार जुट्नुपर्ने यस क्षेत्रका स्थानीय बताउँछन्। टाढा भएर अलिकति प्रचार प्रसारको कमी भएको हुनाले चाहिँ मान्छे अहिले चितवनमा जाने हो भने भिड पार्छ, यहाँ खाली नै छ। सो प्रवर्धनको चाहिँ अति नै खाँचो छ। त्यसपछि चाहिँ सरकारवाला निकायले चाहिँ ध्यान दिनु जरुरी पनि देखिन्छ। अहिले दैनिक 500 भन्दा बढी आन्तरिक पर्यटक निकुञ्ज अवलोकनका लागि पुग्ने गरेका छन्। निकुञ्जको बारेमा आवश्यक जानकारी सहित प्रचार प्रसार गर्न सके बाहिर तथा आन्तरिक पर्यटक भित्रै आर्थिक समृद्धि हासिल गर्न सकिनेमा दुई मत छैन। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट। बैतडीको मठैराज युवा क्लबले बृहत खुला मठैराज सांस्कृतिक महोत्सव सञ्चालन गरेको छ। जिल्लाको डिलाशैनी गाउँपालिकामा स्थानीय भाषा र संस्कृतिको सम्वर्धनका लागि कार्यक्रम आयोजना गरिएको हो। मेला महोत्सवको माध्यमबाट ग्रामीण स्तरमा बोलिने भाषा संस्कृतिको संरक्षण र प्रचार प्रसार गर्नुपर्नेमा स्थानीय अगुवाहरूले जोड दिएका छन्। यो हाम्रो स्थानीय कलाकारहरूलाई यदि प्रोत्साहन गरिएन भने भोलिको दिनमा हाम्रो आफ्नो भाषा, संस्कृति, पहिचान र सभ्यता चाहिँ लोप हुन सक्छ, जुन अहिले हामी सबैजनाहरूले आफ्नो तह र तबकामा यो विषयमा सोच्नुपर्छ। गत 2072 सालबाट निरन्तर आयोजना गरिँदै आएको यस महोत्सवले स्थानीय भाषा संस्कृति जगेर्ना गर्नुका साथै नयाँ पुस्तामा हस्तान्तरणका लागि अहम भूमिका निर्वाह गरिरहेको आयोजकको दावी छ। कलाकार, स्थानीय वेशभूषा र स्थानीय संस्कृतिलाई नै झल्कने गरेर हामी प्रायोरिटीमा अहिले पनि राखेका छौँ र भोलि पनि हामी त्यही राखेर कार्यक्रम सञ्चालन गर्नेछौँ। संस्कृति संरक्षणमा जुटेका स्थानीय अगुवा र विभिन्न क्लबहरूसँग सहकार्य गर्दै आवश्यक सहयोग गर्ने जनप्रतिनिधिको प्रतिबद्धता छ। को लागि जगेर्ना गर्ने कुनै सङ्घ संस्थाहरू त्यस्तो कार्यक्रमहरू छन् भने त्यसलाई सपोर्ट गर्ने कुराहरू
र हामीले भनौँ न अब ठोस रूपमा यसै गरेर भनेर पालिकाले त्यस्तै छुट्टै त गर्न सकेको स्थिति छैन। तर यसरी स्थानीय भाषा संस्कृतिका पुस्तकहरू अनि भनौँ न किताबहरू त्यस्तो अनि पत्र पत्रिकाहरू स्थानीय भाषाका त्यस्तो सङ्घ संस्थाहरू आयो भने त्यसलाई हामी सपोर्ट गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। पछिल्लो समय बढ्दो आधुनिकता र सहरीकरणसँगै स्थानीय भाषा कला संस्कृति नै लोप हुने संघारमा पुगेको जानकारहरू बताउँछन्। हामी निरन्तर न्युजमा छौँ। विद्युत आयोजनाहरू निर्माणसँगै सरकारले विद्युतीय बसको अवधारणा अघि सारेको छ, तर विद्युतीय बस सञ्चालनमा खासै प्रगति भने हुन सकेको छैन। मुलुकको प्रमुख पर्यटकीय गन्तव्य बुद्ध जन्मस्थल लुम्बिनीमा विद्युतीय बस र ट्याक्सी भित्राइएको वर्ष दिन पुग्नै लाग्यो। विश्व सम्पदा स्थल लुम्बिनीमा वातावरण प्रदूषण कम गर्न र पर्यटकलाई सुविधा दिन भन्दै भित्राइएका बस र ट्याक्सी भने सञ्चालनको छाँट काट्नै छैन। चार्जिङ स्टेसन करिब तयार भए पनि सञ्चालनको मोडालिटी तयार नहुँदा लुम्बिनीमा लामो समयदेखि खुला आकाशमुनि सवारी थन्काएर राखिएको छ। एक रिपोर्ट। यी विद्युतीय बस र ट्याक्सी लुम्बिनीमा यसरी रोकिराखेको 10 महिना बढी समय भयो। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट विश्व पर्यटकीय स्थल लुम्बिनीसम्म पर्यटक र तीर्थयात्रीलाई ल्याउन लैजान बस र ट्याक्सी प्रयोग गरिने योजना छ। तर लामो समय नचलाएर खुला आकाशमुनि राख्दा बिग्रने, पाटपुर्जामा समस्या आउने र टुटफुट हुने जोखिम बढेको छ। सुरुमा जाँच गरिए पनि अहिले ती सवारी प्राविधिक रूपमा ठिक छन् छैनन् भनेर जाँचपास गरिएको छैन। सवारी साधन यत्तिकै थन्काएर राख्दा समस्या आउने प्राविधिक बताउँछन्। प्रदेश सरकारले चाहिँ ग्रेटर लुम्बिनीमा चाहिँ यी गाडीहरू चलाउँदा के कस्तो हुन्छ भन्ने विषयमा पनि एउटा चाहिँ जस्तै भारतहरूमा पनि चाहिँ प्रदेश सरकारको निगम भन्ने हुन्छ, त्यो हिसाबमा पनि हामीले बसहरू गर्दा त्यसो गर्नुभन्दा लुम्बिनी विकास कोषबाट चाहिँ बोलपत्र माध्यमबाट अथवा अरू कुनै माध्यमबाट चाहिँ यो सवारी साधनहरू दिँदा उपलब्ध हुन्छ, राम्रो हुन्छ भन्ने राय आयो। कोषले टेन्डर आह्वान गरी सवारी सञ्चालन गर्न निजी कम्पनीलाई दिने मनसाय बनाएको छ। गत वर्ष चीनबाट 2 लटमा गरेर 5 बस र 14 ट्याक्सी लुम्बिनी ल्याइएको हो। त्यस यता यी सवारी साधन लुम्बिनी स्थित विद्युतीय चार्जिङ स्टेसनको पार्किङमा थन्क्याएर राखिएको छ। एसियाली विकास बैङ्कको अनुदान सहयोगमा क्लिन एनर्जी प्रोजेक्ट अन्तर्गत 13 करोड लागतमा बस र ट्याक्सी लुम्बिनी भित्राइएको थियो। यी सवारी यहाँ ल्याउँदा सरकारले 3.5 करोड रुपैयाँ भन्सार शुल्क बेहोरेको थियो। लुम्बिनीमा जापानको इसाका इलेक्ट्रिक कम्पनीले 13 करोड लागतमा बस र भ्यान चार्जिङ गर्ने स्टेसनको काम अन्तिम चरणमा पुर्याएको छ। सोलर सिस्टमबाट चार्ज गर्ने जुन जिम्मेवारी लिनुभएको कम्पनी छ, त्यो कम्पनीले लकडाउनको कारणले गर्दाखेरि त्यहाँको जापानिज प्राविधिकहरू आफै आएर गर्नुपर्ने केही कामहरू बाँकी रहेको कारणले गर्दाखेरि उहाँले त्यो कार्य सम्पन्न गर्न सक्नु भएको छैन। त्यो कारणले गर्दाखेरि होल प्रोजेक्ट त्यही कारणले गर्दाखेरि रोकिरहेको छ। सोलर र विद्युतबाट बस र ट्याक्सी चार्जिङ गरिनेछ। यसका लागि लुम्बिनीमा सोलर प्लान्ट जडान गरिएको छ। पावर हाउसबाट 154 किलोवाट विद्युत उत्पादन हुन्छ। चार्जिङ स्टेसनबाट एकै पटकमा 13 सवारी साधन चार्ज गर्न सकिने बनाइएको छ। यहाँ ल्याइएका पूर्ण वातानुकूलित बस अपाङ्ग मैत्री र स्वचालित ढोका छन्। बसमा 19 र ट्याक्सीमा 5 सिट छन्। बस कार्डले स्टार्ट हुन्छ भने बस र ट्याक्सी आवाज रहित छन्। एक पटक फुल चार्ज गरे 400 किलोमिटरसम्म गुड्छ। तर समयमै सञ्चालन नगर्दा यत्तिकै बिग्रेर जाने हुन् कि भन्ने चिन्ता बढेको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। अब बिजनेस न्युज। विश्वभर अहिले पछिल्लो 10 वर्षकै सबैभन्दा धेरै महँगी भएको पाइएको छ। संयुक्त राष्ट्रसङ्घीय निकास फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन्स FAO का अनुसार पछिल्लो वर्ष विश्वभरमा खाद्य पदार्थमा 30% महँगो भएको छ। FAO का अनुसार विश्वभर खाद्यान्न र खाने तेलको मूल्य लगातार बढेको छ। वनस्पति तेलमा अक्टोबर महिनामा मात्र 10% मूल्य वृद्धि भएको छ। आपूर्तिमा भएको अवरोध, फ्याक्ट्री बन्द हुनु र राजनैतिक तनाव बढेका कारण मूल्य बढेको हो। FAO का अनुसार खाद्यान्नको मूल्यमा वार्षिक 22% वृद्धि भइरहेको छ। क्यानाडा, रुस र अमेरिका जस्ता गहुँको ठूलो उत्पादक देशमा
उत्पादन कम भएका कारण 1 वर्षमै गहुँको मूल्य 40% बढेको छ। FAO का अनुसार पाम, सोया, सूर्यमुखी तेलको मूल्य बढ्दा वनस्पति तेलको मूल्यको सूचकाङ्क पनि बढेको छ। चितवनको रत्नगरमा रहेका बैंकको एटीएम मेसिनमा नगद अभाव भएपछि सेवाग्राही मर्कामा परेका छन्। 365 दिन नै सेवा दिने प्रतिबद्धता जनाएका बैंकले चाडपर्वमा एटीएम मेसिनमा नगद नराख्दा सेवाग्राहीले यो समस्या भोग्नु परेको हो। तिहारमा बैंक बन्द भएको बेला एटीएमबाट रकम निकाल्न गएका सेवाग्राही एटीएममा नगद नभएपछि आक्रोशित बनेका छन्। पैसा निक्लेन, कति बेला इरर भन्छ, कति बेला के भन्छ, आफूले आफ्नो पैसा आफ्नो खातामा जम्मा गरेर पनि चाहिएको बेलामा युज गर्न पाएन। यो सिस्टमले साह्रै दुःखदायी, अत्यन्तै दुःख लाग्यो। अहिले रत्नगरमा रहेका अधिकांश बैंकका एटीएममा ताला लागेका छन् भने केहीमा थोरै पैसा राखिएका कारण मेसिनहरूमा लाइन लागेको छ। एटीएममा पैसा नहुँदा तिहारमा दिदीबहिनीहरूलाई दक्षिणा दिन र आवश्यक परेको सामग्रीको खरिदमा समेत समस्या भएको सेवाग्राहीको भनाइ छ। नेपालमा शेयर बजार मध्यम वर्गको आकर्षण र अवसरको केन्द्र बन्न थालेको छ। पछिल्लो केही समयमा विभिन्न कम्पनीले निष्कासन गर्ने प्राथमिक शेयर आइपिओमा मागभन्दा कैयौं गुणा बढी आवेदन परिरहेको छ भने दोस्रो बजारमा पनि शेयर खरिद बिक्री गर्नेको संख्या बढ्दै गइरहेको छ। सीडीएसका अनुसार कार्तिक 16 गतेसम्मको तथ्याङ्क हेर्दा शेयर बजारमा संलग्न लगानीकर्ताको संख्या 46,06,000 भन्दा बढी पुगेको छ। सोही अवधिसम्म 46,06,827 जना लगानीकर्ताले शेयरको डिम्याट अभौतिकीकरण खाता खोलेका छन्। त्यसै गरी विद्युतीय प्रणाली अनलाइन मार्फत शेयर कारोबार गर्ने लगानीकर्ताको संख्या झण्डै 11 लाख पुगेको छ। केही साता यता शेयर कारोबारमा उतार चढाव चलिरहे पनि आइपिओ तथा दोस्रो बजारमा लगानीकर्ताहरूको संलग्नता बढ्दै गएको देखिएको छ। सीडीएसका अनुसार आर्थिक वर्ष 2077-78 मा मात्र शेयर बजारमा 20,13,000 लगानीकर्ता थपिएका थिए। 2077 असारमा डिम्याट खाता संख्या 17,23,600 मात्र थियो। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत शनिबारको खेलमा वेस्ट इन्डिजलाई 8 विकेटले पराजित गर्दै अस्ट्रेलिया सेमिफाइनल नजिक पुगेको छ। वेस्ट इन्डिजले दिएको 158 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 16 ओभर 2 बलमा 2 विकेट गुमाएर मात्रै लक्ष्य पूरा गरेको हो। जितसँगै अस्ट्रेलियाले 5 खेलमध्ये 4 खेलमा जित हात पार्दै 8 अङ्क जोडेको छ। अस्ट्रेलियालाई चौथो जित दिलाउन डेभिड वार्नरले सर्वाधिक 89 रन जोडे। मिचेल मार्सले 53 रनको योगदान दिए। वेस्ट इन्डिजका अकिल होसेन र क्रिस गेलले एक एक विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित ओभरमा 7 विकेट गुमाएर 157 रन जोड्यो। वेस्ट इन्डिजका लागि कप्तान काइरोन पोलार्डले सर्वाधिक 44 रन जोडे भने इभिन लेविसले 29 तथा सिमरोन हिटमेयरले 27 रन जोडे। खेलमा अस्ट्रेलियाका जोस हेजलवुडले सर्वाधिक 4 विकेट लिए। आईसीसी विश्वकप क्रिकेटको एसिया छनौटको तयारीमा रहेको नेपालको राष्ट्रिय महिला क्रिकेट टिमले जित हात पारेको छ। शनिबार भएको खेलमा नेपालले बीकेएसपीलाई 24 रनले हराएको हो। नेपालले प्रस्तुत गरेको 73 रनको लक्ष्य पछ्याएको बीकेएसपीले 48 रन मात्रै बनाउन सक्यो। सुरुवाती ब्याटिङ गरेको नेपालका लागि कविता जोशीले सर्वाधिक 23 रन बनाइन्। यस्तै रुबिना छेत्रीले 16 तथा काजल श्रेष्ठले 12 रन बनाइन्। बीकेएसपीका लागि ओपनर फर्जना लिजाले 25 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। बीकेएसपीलाई सस्तैमा समेट्न नेपालकी सङ्गीता राईले एक्लैले 4 विकेट लिइन्। विश्वकप एसिया छनौटको तयारीमा रहेको नेपालले बङ्गलादेशमा 1 हप्ता अभ्यास गर्नेछ। एसिया कप छनौट प्रतियोगिता यूएईमा आगामी नोभेम्बर 19 देखि 29 सम्म चल्नेछ। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसङ्ग। पुस्तक पढ्नकै लागि लेखिन्छ र प्रकाशन गरिन्छ, तर विश्वमा 240 पृष्ठको एउटा रहस्यमय पुस्तक छ जुन अहिलेसम्म कसैले पनि पढ्न सकेको छैन। 600 वर्षभन्दा पुरानो यो पुस्तक 15औं शताब्दीमा लेखिएको कार्बन डेटिङबाट पुष्टि भएको छ। यो पुस्तक हस्तलिखित हो, तर यसमा के लेखिएको छ र यो कुन भाषा हो आजसम्म कसैले पनि बुझ्न सकेको छैन। पहिल्याउन नसकिएको रहस्य जस्तै बनेको यो किताबलाई
बोयनिक म्यानुस्क्रिप्ट नाम दिएको छ। इटलीका एक पुस्तक विक्रेता विल्फ्रेड बोयनिकको नामबाट यो पुस्तकको नाम राखिएको छ। उनैले सन् 1912 मा यो पुस्तक खरिद गरेका थिए। यो पुस्तकमा मानिस तथा रुख बिरुवाहरूका चित्र पनि बनाइएको छ। बोयनिक पाण्डुलिपि नामक यस पुस्तकमा कोरिएका कतिपय चित्र निकै अनौठा र रहस्यमय छन्। यसमा रहेका कतिपय रुखका चित्र यस्ता छन् कि जो अहिले पृथ्वीमा रहेका कुनै पनि रुख बिरुवासँग मेल खाँदैन। यो किताब नियतवश यसरी बुझ्न नसकिने बनाएर लेखिएको हुन सक्ने कतिपयको ठम्याइ छ, तर यो रहस्य के थियो भन्ने कुरा कसैले पनि ढेउ पाउन सकेको छैन। अब 24 वेदर। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। दीर्घायु आरोग्य व ऐश्वर्य प्राप्तिको कामना गर्दै भाइ टीका लगाइयो। राष्ट्रपति उपराष्ट्रपति लगायतका विशिष्ट व्यक्तिले उत्तम साहित्य 11:02 टीका लगाए। दिदी बहिनीले दाजुभाइलाई लगाइदिने भाइटिकाको छुट्टै महत्त्व। भाइटिकामा लगाइदिने सप्तरङ्गी टिकाको आफ्नै विशेषता। कोरोना संक्रमण विरुद्ध खाने औषधिको पनि विकास। कोभिडका बिरामीको उपचारका लागि बनाइएको पहिलो खाने चक्कीलाई बेलायतले गर्यो अनुमोदन। आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगितामा वेस्ट इन्डिज विरुद्ध अस्ट्रेलियाको फराकिलो जितसँगै अस्ट्रेलिया सेमिफाइनल नजिक। र पश्चिम अफ्रिकी देश सिएरा लियोनमा तेल ट्याङ्करमा विस्फोट हुँदा कम्तीमा 84 जनाको मृत्यु। घटनास्थल वरपरका पसलहरू समेत आगोको ज्वालाका कारण प्रभावित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। राजनीतिक दल तिनका शीर्षदेखि तल्लो तहका नेताहरू भाषण गर्ने नाममा एक अर्काप्रति हदैसम्म झरेर टिप्पणी गर्ने गरेका छन्। राजनीतिको नाममा मर्यादालाई समेत बिर्सेर गरिने यो खालको हरकत तपाईलाई कस्तो लाग्छ? ठिकै हो, राजनीतिमा गाली गलौज सामान्य हो भन्नेले तालीमा र होइन राजनीतिमा स्वार्थ हुने भए पनि गाली गलौजको श्रृङ्खलाले राम्रो गर्दैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।